ल है साथी हो, म चाहिँ दिउँसोको डे वर्कमा जाँदैछु। यस्तो घाम छ बाहिर चाहिँ, यस्तो घाम छ बाफरे, झापाको घाम दियोस् होला यस्तो भइसकेको छ। धेरै गर्मी नै भएर चस्मा लगाएर आएको। नजाने जाँदा जाँदै कस्तो गर्मी भयो क्या फेरि। म चाहिँ त्यहाँ पुग्नु पर्ने, यो हस्पिटलमा यहाँ पुग्नु पर्ने। कसरी हिँडेर पुग्नु होला नि यत्रो टाढा बाफरे। अहिले 38 डिग्री पुगेको रहेछ घाम। के भन्नु र, झापाको घाममा यसरी बाहिर हिँड्यो भने त मरेला जस्तो छ साथी हो। फेरि यस्तो छ हेरौँ, हिलै हिलो हिलै हिलो बाफरे, के भन्नु र। ल 2 घन्टा हिँडेर आइपुगेँ मरेर। आज त घाम पनि फेरि यस्तो कडा, झापाको घाम के भन्नु र। ल है जसो तसो आइपुगेँ अस्पताल। घामले पनि बेहोस बाफरे, के गर्नु र। पानी ल्याएको थिएँ भने चाहिँ कफी पानी। मेरो चाहिँ पञ्चकर्मको थेरापी चाहिँ सक्यो। अब चाहिँ फिजियोथेरापीमा जाँदैछु फाइनली। आज निस्केको फाइनली पञ्चकर्म थेरापीबाट। ऐना हेर्नै पर्यो। मेरो चाहिँ फिजियोथेरापी बाँकी थियो, सिस्टर अलिक बिजी हुँदो रहेछ, त्यही भएर एकछिन वेटिङमा बस्नुपर्ने भयो। म चाहिँ यसरी बसिरहेको छु गर्मीले।